Hello everyone, welcome back to new videos र स्वागत छ सबैजनालाई फेरि पनि नयाँ भिडियोमा। हजुरहरूले थाहा पाइसक्नु भएको छ कि थम्बनेलमा के छ। आज हजुरहरूलाई म आफ्नो YouTube च्यानलमा वाच टाइम कसरी वाच गर्न सकिन्छ, त्यसलाई चेक गर्न सकिन्छ त्यो कुरा बताउन गइरहेको छु। र यो भिडियोको मेन उद्देश्य आज सबैजनालाई यो कुरा थाहा हुँदा पनि कतिपय हाम्रो नयाँ युट्युबर्सहरू बिगिनर्सहरू हुनुहुन्छ जसलाई यो कुरा जान्नको लागि एकदम चासो रहेको हुन्छ, जान्न खोजिरहेको हुन्छ तर सकिरहेको छैन उहाँहरूको लागि, र जसलाई यो कुरा थाहा छ तर कन्फ्युज भइरहेको छ एक्ज्याक्टली वाच टाइम कुन चाहिँ हो, कहाँबाट हेर्न सकिन्छ यो कुरा, अनि जसलाई थाहा छ तर गलत तरिकाले हेरिरहेको छ उनीहरूलाई मध्यनजर राख्दै उनीहरूले यो भिडियोबाट राम्रोसँगले एउटा नलेज लिएर आफ्नो भिडियोमा आफ्नो च्यानलमा राम्रोसँगले वाच टाइमलाई हेर्न सकिन्छ, क्याल्कुलेट गर्न सकिन्छ, यानी चेक गर्न सकिन्छ। यो स्क्रिन देख्न सक्नुहुन्छ र यहाँनिर तपाईलाई म मेरो मोबाइल फोनको स्क्रिनमा लगेर देखाउँदैछु र अहिले तपाईले मोबाइल फोनको स्क्रिन साइडमा देख्नुहुन्छ र प्राय तपाईहरुको नयाँ युट्युबर्सहरू जो पनि कन्फ्युज हुनुहुन्छ। किन कन्फ्युज हुनुहुन्छ भने तपाईले यो साइटमा एउटा मोबाइल फोनमा वाइट स्टुडियो रहेको हुन्छ सबैको युट्युबर्सको, र त्यो वाइट स्टुडियो जब ओपन गर्छ, ओपन गरिसकेपछि तपाईले यस्तो प्रकारको इन्टरफेस पाउनुहुन्छ जहाँनिर आफ्नो च्यानल हुन्छ अनि त्यहाँनिर माथि जुन चाहिँ यो सर्कल भित्रमा तपाईलाई रेड सर्कल गरेर देखाइसकेको त्यहाँनिर एनालाइटिक्स हुन्छ, लास्ट 28 डेज वाच टाइम, अन्त भ्युज, अन्त तपाईको सब्सक्राइबर्स चेन्जेस हुन्छ। त्यो चाहिँ तपाईको वाच टाइम चाहिँ लास्ट 28 डेजको मात्रै हो। यसमा चाहिँ तपाईको मिनट्समा छ त्यो पनि, र युट्युबमा मोनेटाइज गर्नुको लागि अकाउन्ट तपाईको मोनेटाइज हुनुको लागि युट्युबले कम्प्लिटली 12 महिनाको फुल 4000 वाच टाइम चाहिएको हुन्छ र त्यो गर्नै पर्छ। यानी युट्युबर्सले कुनै पनि युट्युबर्सले त्यो पुर्याउनै पर्छ। तर योसँग चाहिँ तपाईँ कन्फ्युज नहुनुहोस्, यो जस्ट 28 डेजको, त्यो पनि मिनट्समा। र अब के गर्ने त, अब यसलाई सिम्पली तपाईँ ब्याक आउनुहोस्, फरगेट अबाउट इट, र यसलाई छोडिसकेपछि तपाईँ सिम्पली कसरी चेक गर्ने भन्दा अब तपाईँले क्रोम ब्राउजरलाई ओपन गर्नुहोस्। क्रोम ब्राउजर सिम्पली ओपन गरिसकेपछि यहाँनिर तपाईँको यस्तो प्रकारको एउटा इन्टरफेस आउँछ र तपाईँले सिम्पली युट्युबमा जानुहोस्। युट्युबमा गइसकेपछि यहाँनिर तपाईँलाई मैले एउटा मेरो अर्कै एउटा युट्युब च्यानल खोलेर देखाउँदैछु ताकि तपाईँले पनि राम्रोसँगले बुझोस् भनेर। र साइडमा जुन चाहिँ एउटा कर्नर छ, टप कर्नरमा तपाईँ च्यानलमा आफ्नो लोगोमा जानुहोस्। लोगोमा गइसकेपछि तपाईँ सिम्पली यहाँ गइसकेपछि तपाईले एउटा यस्तो प्रकारको इन्टरफेस पाउनुहुन्छ जहाँनिर वाइट स्टुडियो लेखेको छ। यो कर्नरमा तपाईले देख्न सक्नुहुन्छ वाइट स्टुडियो लेखेको छ, र वाइट स्टुडियो लेखेको जुन चाहिँ कर्नर छ क्लिक गर्नुहोस्, वाइट स्टुडियोमा क्लिक गर्नुहोस्। वाइट स्टुडियोमा क्लिक गरिसकेपछि तपाईको यस्तो प्रकारको इन्टरफेसहरू आउँछ, यसरी देख्न सक्नुहुन्छ तपाईले। र सिधा यहाँनिर तपाईको गो टु च्यानल एनालाइटिक्स रहेको छ, यहाँनिर तपाईले देख्न सक्नुहुन्छ। गो टु च्यानल एनालाइटिक्समा गएर त्यसलाई क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि फेरि पनि तपाईको अर्को एउटा पेज आउँछ, पेज खुलिन्छ। यहाँनिर पनि तपाईँ कन्फ्युज नहुनुहोस् कि वाच टाइम देखाइएको छ भनेर। यहाँनिर पनि एउटा वाच टाइम आवर्समा देखाइएको छ, यसमा पनि तपाईँले कन्फ्युज नहुनुहोस्, अहिले फिलहाल कन्फ्युज नहुनुहोस् किनभने यो पनि लेटेस्ट 28 डेजमै रहेको हुनसक्छ। र यो पछाडि तपाईँ जानुपर्ने कहाँ हो त अब भने तपाईँ यही पेजमा सिम्पली यहाँनिर माथि देखाइएको छ, यही पेजमा यहाँनिर यसलाई जुम गरेर तपाईँले हेर्न सक्नुहुन्छ। माथिनिर अडियन्स लेखेको छ, जुन चाहिँ अडियन्स छ त्यो अडियन्समा जानुहोस्। अडियन्समा गएर तपाईँले क्लिक गर्नुहोस् र अडियन्समा गएर तपाईँले क्लिक गरिसकेपछि फेरि तपाईँको एउटा अर्कै पेज आउँछ, र पेज आइसकेको छ यहाँनिर। र यहाँ पेज आइसक्दाखेरि तपाईँले यसलाई स्क्रोल गरेर मुनिपट्टि तपाईँको एउटा वाच टाइम छ जुन चाहिँ यहाँ तपाईँ सिम्पली देख्न सक्नुहुन्छ। यहाँनिर तपाईँको वाच टाइम छ, यहाँनिर गएर तपाईँले सी मोर गर्नुहोस्। यहाँनिर सिम्पली तपाईँले यसलाई यसरी देखाइएको छ, हेर्नु सक्नुहुन्छ। यसलाई म जुम गर्दैछु, वाच टाइम देखाइएको छ, वाच टाइम फ्रम सब्सक्राइबर देखाइएको छ। र यहाँ सी मोरको अप्सन छ, यो सी मोरमा तपाईँले क्लिक गर्नुहोस्। सिम्पली क्लिक गरिसकेपछि फेरि यो अर्को एउटा इन्टरफेस लान्छ जहाँ तपाईँले एक्चुअल वाच टाइमलाई क्याल्कुलेट गरेर हेर्न सक्नुहुन्छ। र यहाँनिर तपाईँको यस्तो ग्राफ्स आउँछ, यो कम्प्लिट एउटा ग्राफ फिगर छ जहाँनिर तपाईँले चेक गर्न सक्नुहुन्छ। यो जुन चाहिँ
यहाँनिर एउटा ग्राफ लाइन देखाएको छ यो सबै र यसलाई सिम्पली तपाईले चेक गर्न सक्नुहुन्छ। अहिले तपाईको 28 डेजको छ। कसरी गर्ने तपाईले यसलाई जुम गर्नुहोस् आफ्नो मोबाइल फोनमा। जुम गरिसकेपछि तपाई यो कर्नरमा देख्नु हुँदैछ जहाँनिर तपाईको यो कर्नरमा देख्नु हुँदैछ 28 डेज लेखेको छ र यहाँनिर आएर तपाईले यो साइटमा यसलाई क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईले यहाँ क्लिक गरिसकेपछि यसरी तपाईको डेजहरु आउँछ जहाँनिर तपाईले 365 डेज जुन चाहिँ यो छ तपाईको 365 डेज यो 90 डेज चाहिँ हैन तर 365 डेज यानी 1 सालको लागि तपाईले यसलाई क्लिक गर्नुहोस्। 365 डेजमा क्लिक गरिसकेपछि अब तपाईको यो ग्राफ यसरी आउँछ र यस साइटमा तपाईले देख्न सक्नुहुन्छ यो साइटमा। अब यसलाई म जुम गरेर देखाउँछु। यो साइटमा तपाईले देख्न सक्नुहुन्छ। यो तपाईको एउटा 4000 वाच टाइम तपाईले क्याल्कुलेट गरेको 12 महिनामा देखाइएको यो एउटा हो। यो अलिकति कम्ती देखाएको छ किनकि म यो च्यानल अहिले त्यस्तो युज गरेको छुइनँ त्यही कारण यो कम्ती छ र कारण तपाईले पनि यसरी यहाँ गएर चेक गर्न सक्नुहुन्छ भन्ने एउटा सानो जानकारी मात्रै हो। आजको लागि यति नै। फेरि भेटौँला नयाँ भिडियोमा।